नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरुलाई स्वागत छ म हरिशरण नेउपाने आज हामी सन्दर्भ कार्यक्रममा निर्यात दिवसलाई सन्दर्भ पारेर कुराकानी गर्न जाँदै छौं हाम्रो 4 महिनाको अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कलाई हेर्दाखेरि 40 अर्बको निर्यात हुँदाखेरि 4 खर्बको आयात भएको तथ्याङ्क देखिन्छ वार्षिक रूपमा यही अनुपातको आयात निर्यात छ र यो व्यापार घाटा उच्च रहेको अवस्था छ आगामी दिनमा यो निर्यातको क्षेत्रमा के गर्नुपर्छ र नेपालका निर्यात योग्य वस्तुहरू र ती वस्तुहरूको प्रवर्धनमा सरकार व्यवसायी र सम्बन्धित क्षेत्रको भूमिका के रहनुपर्छ यसै विषयमा सन्दर्भित रहेर आज हामी सन्दर्भ कार्यक्रममा चर्चा गर्न जाँदै छौं हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल निर्यात परिषदका महासचिव रामचरण थपलिया आउनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत छ स्वागत छ यहाँलाई धन्यवाद यो 5 औं निर्यात दिवस बुधबार मनाउँदै हुनुहुन्छ खास के छ यसमा तपाईहरुले यो प्रत्येक वर्ष दिवस मनाउने यतिकै सम्पन्न हुने हो कि के हो यो निर्यात दिवस चाहिँ हामीले मनाउनुको मेन कारण चाहिँ हाम्रो निर्यात क्षेत्रमा भएका समस्याहरुको विषयमा र निर्यात क्षेत्रले गर्नुपर्ने कामहरुको विषयमा सरकारी निकाय र अनि हामी निजी क्षेत्र र निजी क्षेत्रको पनि निजी क्षेत्रसँग साझेदारीको विषयमा चाहिँ नि भलाकुसारीका लागि हामी कार्यपत्र प्रस्तुत गर्ने छलफल गर्ने हामीलाई परेका अप्ठ्याराहरूको विषयमा चाहिँ नि सम्बन्धित निकायमा पुर्याउनको लागि लबिङहरू गर्ने जस्तो हामी वस्तुगत सङ्घ भयौँ भने यसमा महासङ्घको पनि भूमिका हुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो हाम्रो एउटा एपेक्स बडीसँग नि समन्वय गरेर त्यहाँ सरकारसम्म पहुँच पुर्याउने कामहरू चाहिँ यो निर्यात दिवस मनाउँदाको अवस्थामा जुन हामीले स्पेसल एउटा कार्यक्रम चाहिँ निर्यात चाहिँ नि प्रवर्धन गर्ने खालको यसलाई प्रभावकारी ढङ्गबाट मनाउनका लागि त्यो दिनको 1-2 घन्टाको चाहिँ सेसन चाहिँ हाम्रो त्यो एकदमै पर्टिकुलर हाम्रो चाहिँ यो क्षेत्रको विषयमा बस भएर भयो को को सहभागी हुनुहुन्छ के हुन्छ अब यसमा मैले यहाँलाई फ्याट भन्दाखेरि हामीसँग निर्यातसँग सम्बन्धित अथवा यो एक्सपोर्ट हाउससँग सम्बन्धित जसले नेपालमा उत्पादित वस्तुहरूलाई विश्व बजारमा पुर्याउने संस्थाहरू हुनुहुन्छ पश्मिना भयो गार्मेन्ट भयो होइन तपाईँको अन्य अन्य संस्थाहरूसँग हामी सहकार्य गर्छौँ त्यसमा तपाईँको फ्रेड फरवर्ड एसोसिएसन पनि छ होइन त्यो चाहिँ संस्थाहरूसँग हामीले आमन्त्रित गरेर त्यो बिचमा हामीसँग भएका समस्याहरूको विषयमा उहाँहरूसँग एउटा सोल्युसन हामी बनाउने जो एउटा जुन कार्यपत्र जस्तो बनाउँछौँ र त्यो कार्यपत्र हामी सरकारका निकायका व्यक्तिहरू जस्तो भन्सार भयो तपाईँको होइन त्यो व्यापार तथा प्रवर्धन केन्द्र होइन त्यसपछि तपाईँको चाहिने अन्य मन्त्रालयहरू भए होइन तपाईँको चाहिने विशेष गरी हाम्रो अर्थ मन्त्रालयमा छ भने यसमा जोडिएको हुन्छ राष्ट्र बैङ्क पनि यसमा हुन्छ तपाईँको उद्योग मन्त्रालय पनि हुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यी सबैको चाहिने हाम्रो त्यसमा सहभागिता हुन्छ र हाम्रा कुराहरू हामीले उहाँलाई राख्छौँ किनभने नीति निर्माण तहमा त सरकार हो नि एउटा म तपाईँलाई यहीँ जोड्न चाहन्छु कि जस्तो पुस 22 गतेलाई यहाँहरूले चाहिँ निर्यात दिवसको रूपमा घोषणा गरेर त्यो किसिमले मनाउँदै आउनुभएको छ होइन प्रत्येक वर्ष यो एउटा मनाउनको लागि मनाइएको मात्रै हो कि हो होइन यस्तो छ अरू बेला त तपाईँहरू खासै चासो नदिएको भनिन्छ होइन यस्तो छ अब 24 घन्टा यो प्रचारमा हिँड्न सकिँदैन 24 तपाईँको 12 महिना होइन त्यो एउटा समस्या के छ भने हामीले एउटा कुरा आफ्ना कुराहरू चाहिँ सरकार समक्ष राख्छौँ अब सबै कुरा हामी सरकारलाई दोष दिँदैनौँ हाम्रो पनि त्यसमा चाहिँ नि सहभागिता हुन जरुरी छ तर हामीले गर्ने कर्तव्य हामीले निभाएका के अरे भूमिका निभाएका छौँ त्यो चाहिँ हामीले गरेका छौँ तपाईँको दाबी हो होइन दाबी भन्दा पनि यो सत्य कुरा हो हामीले के हो भने तपाईँको सरकारी निकायबाट फितलो कानुन नीति नियम समस्या हो अनि हाम्रो झन्झटिलो प्रोसेस अहिले हामी के भनिरहेको छौँ निर्यात गर्दाखेरि अनलाइन डकुमेन्ट प्रोसेस हुनु पऱ्यो भन्दा सरकारले कुरो चाहिँ हुन्छ भनेर हामी स्टडीमा छौँ गरिराखेका छौँ यो प्रोसेसमा गइराखेका छ भनेर तर कार्यक्रम कुरामा आयो तर कार्यान्वयन चाहिँ भएन समस्या त्यहाँ भयो क्या हामी के छ भने निर्यात दिवस मनाउनको लागि मात्रै मनाउने होइन यो हामीले ल्याएकै जस्तो अहिले तपाईँ कार्गोले एउटा डे मनाउँछ पश्मिनाले अर्को डे मनाउँछ गार्मेन्टले अर्को डे मनाउँछ अन्य अन्य तपाईँको कार्पेटले अन्य डे मनाउँछ डे मनाउनुको मतलब के छ भने आफ्नो संस्थाभित्र भएका समस्याहरू चाहिँ समाधानका निम्ति र त्यो खास त्यसको मात्रै विषयमा कुरा हुन्छ साधारण सभामा हामी के हुन्छ कार्ययोजना हुन्छ भावयोजना हुन्छ प्रगति प्रतिवेदन हुन्छ आर्थिक प्रतिवेदन साधारण सभा नै यही दिन गर्दैनौँ हामी 22 साधारण सभा नै गर्छौँ तर कुरा चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ भने अहिलेको परिस्थितिमा चाहिँ हामी कोभिडपछि धेरै ठुलो समस्या कोभिड पछि भनिहाल्ने अवस्था चाहिँ छैन कोभिड चलिरहेको छ हामी एकपट्टि व्यापारमा हिँडिरहेका छौँ अर्कोतर्फ कोभिड चलिरहेको कोभिडले यो निर्माणमा चाहिँ साँच्ची नै पारेको प्रभाव चाहिँ के गर्यो निर्यातमा कोभिडले हेर्नुहोस् अब हामी 3 समस्या पहिलो छ हाम्रो एउटा तपाईँको घर भाडाको समस्या उत्पादनकर्ताले उत्पादन गर्दिएन भने विश्व बजारमा हामी निर्यात कसरी गर्छौँ हाम्रो सामान कसरी बाहिर जान्छ किनभने एउटा इन्डस्ट्री सञ्चालन गर्नेले तपाईँको ठुलै ठाउँ लिएको हुन्छ ठुलै कर्मचारीको सङ्ख्या लिएको हुन्छ
होइन लगानी ब्याङ्कबाट लिएको हुन्छ तिनवटा हामीलाई मार छ एउटा भाडाको मार अर्को कर्मचारीको कुरा र तेस्रो कुरा तपाईँको ब्याङ्किङ ब्याज अब लोनको कुरा तपाईँले सामा तिर्ने कुरा त समय पाउनु होला तर ब्याजको त समय दिइराखेको छैन भन्न त भनिराखेको छ तर ब्याङ्कले फोन गरेर चाहिँ झझकाइराखेको छ पैसा तिर्न आउनुहोस् गर्नु यो के अरे तिरिहाल्नुहोस् भनिराखेको छ यहाँ के भन्छ सरकारले पनि तपाईँको ब्याज तिर्ने समय भनेको पुष्मा शान्त पहिलो फेजमा भनेको थियो अहिले मलाई चाहिँ असारमा शान्त भनेको छ तर ब्याङ्कले हामीलाई त्यो ढङ्गले चाहिँ सहजीकरण गरेको अवस्था छैन त्यस कारणले गर्दाखेरि कुरा के छ भने निर्यातलाई चाहिँ एउटा तपाईँको डाइरेक्ट तपाईँको चाहिँ फरेन करेन्सी आउने व्यापार हो यो व्यापारलाई सरकारले बुझेन आज तपाईँले अहिले नै डाटा भनिहाल्नु भने होइन त्यो डाटा हेर्दा त कहाँ आकाश जमिनको फरक छैन त्यो कारणले गर्दा त्यो हामी मिट गर्नका लागि हाम्रो निर्यातमाथि आयात कम गर्नका लागि सरकारै अगाडि बढ्नुपर्छ एउटा यो दुई तिन वर्षको डाटा हेरौँ प्रतिवर्ष 97 अर्बको चाहिँ निर्यातको तथ्याङ्क छ होइन तपाईँहरूले प्रस्तुत गरेको तथ्याङ्क हो कुनै वर्ष आयातको अङ्क 14 खर्बको पुगेको छ कुनै वर्ष 11 खर्बको गत वर्षको कुरा गर्ने भने 11 खर्बको छ होइन यो निर्यात चाहिँ बढ्न नसक्ने तर आयात चाहिँ बढ्ने होइन यसमा दोष कसको दुई तिनवटा कुरा छ नेपाललाई हामी के भन्छौँ भूपरिवेष्टिक मुलुक भन्छौँ होइन हो नि अरू के भन्छौँ नेपाल कृषि प्रधान देश भन्छौँ चामल हामी कहाँ हाम्रो जनसङ्ख्यालाई हामी चामल पुर्याउन सकेका छैनौँ हामी भारतबाट चामल आयात गर्छौँ दाल हामी भारतबाट आयात गर्छौँ कृषि प्रधान देशले त सबैलाई छेलोफेलो बनाएर एक्सपोर्ट गर्नुपर्ने हो नि हेर्नुहोस् दुर्भाग्य त्यो कारणले गर्दाखेरि यो दोषी मैले अहिले यहाँ तपाईँको स्टुडियोमा बसेर भन्दाखेरि सरकारलाई भन्दै हुन्छ होला तर हामी कहाँ वास्तवमा भन्दै हुन्छ मात्रै होइन हुनै दोषी उहाँहरू कसरी हो भने आजको दिनसम्म हामी जनआन्दोलन जनयुद्ध यी विभिन्न आन्दोलनहरू कोभिड तपाईँको भूकम्प यी विभिन्न घटनाहरू परिघटनाहरू यो त समय सापेक्ष हुने चिज हो भइरह्यो त्यो अवस्थामा पनि सरकारले के छ भने प्राथमिकतामा यो सेक्टरलाई राखेन भने मतलब हामीलाई त्यत्तिकै पैसा दिनुपर्छ भनेको छैन हामीले आज मागेका के छौँ भन्दा सफ्ट लोन कमसेकम हामीलाई व्यापार गर्ने मौका दिनुहोस् हामीसँग कोल्याटर सरकारले त सहुलियतपूर्ण कर्जाको लागि तपाईँहरूलाई आवेदन नै माग गर्यो होइन त्यो त त्यसको प्रोसेस छ हेर्नु म त्यो पनि भन्नु तपाईँलाई भन्छु अहिले एउटा कुरा के छ भने त्यो बेलामा एउटा अप्ठ्यारो परे बेलामा सरकारले रेस्क्यु गर्नुपर्छ हामी कराउन जानुपर्ने हामी धेरै ढोका घचघचाउन जानुपर्ने अनि एउटै डोरबाट काम नहुने वाणिज्य मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय गयो भने अर्थमा जानुहोस् भन्दै हुन्छ अर्थले के भन्यो भने अर्थले निकासन नगरिकन राष्ट्र मैले दिन सकेको अवस्था हुँदा राष्ट्रमै जानुहोस् भन्छ तिन चारवटा टेबल चाड्दाखेरि तिन चारवटा मन्त्रालय चाड्दाखेरि काम हुने स्थिति छैन मैले तपाईँलाई के प्रश्न भन्छु भने सरकारले हामीलाई पुनर्कर्जा दियो तर पुनर्कर्जा के भनिदियो भने तपाईँले 6 महिनामा सामान कच्चा पदार्थ आयात गर्ने र तपाईँको चाहिँ नि सामान बनाउने र बनाएर विश्व बजारमा दिने भनेको छ तपाईँ 6 महिनामा सकिन्छ त त्योभन्दा पछाडि हामीले पेमेन्ट नपाउने अवस्था कस्तो होला भन्नुहोस् त त्यसको अवधि हामीले के भनेको थियौँ भने कमसेकम 1 वर्षको गरिदिनुहोस् हामीले 1 महिनामा एडभान्स पेमेन्ट आएको 1 महिनामा एक्सपोर्ट गरिसक्नुपर्छ भनेको छ माल तयार भएको भए छ कि छैन इन्डस्ट्रीमा उत्पादनकर्ताले तयार गर्यो कि गरेन त तपाईँले 1 महिनामा एडभान्स पेमेन्ट त्यसपछि रद्द हुने त्यो एडभान्स पेमेन्ट अनि कसको एडभान्स पेमेन्ट गर्ने सामान मैले तपाईँलाई पठाउनु पर्ने तपाईँले पठाएको पैसा म कहाँ आउने मेरो खातामा आउने मैले तपाईँलाई सामान पठाउँदाखेरि 1 महिनामा मेरो एडभान्स पेमेन्ट रद्द भयो भने अनि गर्ने के त हामीले के भन्यो भने यसलाई कमसेकम 6 महिना गरिदिनुहोस् बनाउने मान्छेले निर्माणकर्ताले जसले बनाएको छ भोलि चाहिँ मूर्ति बनाउनु पर्ला होइन अन्य अन्य कुराहरू बनाउनु पर्छ हाम्रो निर्यात योग्य वस्तुहरू मुख्य त के हुन् अहिले यस्तो छ तपाईँको अब नेपाली हस्तकलाको सामान भनेर हामी भन्छौँ यसमा ज्वेलरी पनि पऱ्यो नेपालमा बनेको यसमा तपाईँको चाहिँ नि मूर्तिहरू पनि परे होइन अलिक अन्य क्युरियोको सामानहरूको पनि परे होइन अब यहाँ विविध विश्व बजारले के डिमान्ड गर्छ अहिले त हाम्रो यी सामानहरू मैले हामी टुरिस्टिक एरियामा बसेर पठाइरहेको सामानहरू यिनै हुन् अब तपाईँको यसरी हस्तकला भन्नुहोस् तपाईँको कपडाका चाहिँ हामीले यहाँ ह्यान्डमेड कपडाहरूबाट उत्पादन भएका रेडिमेड गार्मेन्टका कुराहरू पश्मिनाहरू हामी यहीँ के अरे इन्डस्ट्री स्थापना गरेर गरेको छ नि त हामीले त कुनै भारतीय चाइनाबाट कुनै सामान चाहिँ लिएर आएर नेपाल मेड बनाएको त छैन हामीले र मेटेरियल्स बाहिरबाट आयो होला तर उत्पादन त हाम्रो हो नि हाम्रो नेपाली पन हो चाहिँ कति हुन्छ त कति जोड्नुहुन्छ तपाईँले 13% यो त उसको भयो जस्तो बाहिरबाट र मेटेरियल ल्याएपछि यसबाट चाहिँ कति नेपाललाई फाइदा हुन्छ सुन्नुहोस् न अब तपाईँले एक कुरा गर्नुहुन्छ भने भ्यालु एडेड यहाँको जनशक्ति जुन अहिलेको हाम्रो कर्मचारी श्रमिकहरूको कुरा छ राम्रो चिज बनाउने हो भने हामीलाई बेनिफिटै धेरै छैन हुँदै पनि हुनै सक्दैन हाम्रो के छ भने तपाईँको अब हाम्रो कर्मचारीको यो लोकतन्त्रपछि के भएको छ भन्दाखेरि अलिकति उहाँहरूको एम्बिसन बढेको छ हामीले खाना लाउन पाउने जागिर पाउने उहाँले परिश्रम पाउने सुविधा उपभोग गर्न पाउने त हामीले त्यो खोज आफ्नो कर्मचारीलाई राम्रो गर्नुपर्छ भने हामी खोज्छौँ नि त
तर कता कता कर्मचारी आन्दोलित भइदिन्छन्। आजको कोभिड पछिको हेर्नुहोस्, तपाईँ धेरै कर्मचारीले काम गरेको अवस्था छैन। अब सरकारको सुरक्षा मापदण्ड पनि त्यस्तै छ होइन। अब तर उहाँहरू पनि कता कता काम एक दिन काम गर्नु अलिकति विभिन्न सङ्घ संस्थाहरूबाट राहतहरू डिस्ट्रिब्युसन भइराखेको अवस्था छ। उहाँहरू आरामसँग त्यो राहत लिएर बसेर आफ्नो भनेको श्रमिकको नै समस्या छ अहिले। श्रमिकको समस्या छ नि। हेर्नुहोस् अब हामीले अहिले अरू कुरो के छ भने यो एउटा मैले तपाईँलाई यसैमा जोड्न चाहेको, जस्तो काम गर्न चाहनेले काम नपाउने, तपाईँहरूलाई श्रमिकको समस्या रहने, यो नेपालमा सबै जसो क्षेत्रमा देखिन्छ, तपाईँहरूलाई पनि देखियो, किन होला यस्तो? कोरा मान्छे त काम लागेन, कोरा मान्छेले ट्रेन गर्न समय लाग्छ। जस्तो मैले डिप्लोमा पास गरेर कतै जागिर खान गएँ भने अनुभव बटाउन 6 महिना लाग्छ क्या। जस्तो हामीले एउटा कुनै कपडाको हो, तपाईँको कपडा चाहिँ एउटा सर्ट सिलाउनु पऱ्यो भने अथवा कुनै एउटा के अरे यो मैले तपाईँले भने बुझेँ, झोला बनाउनु पऱ्यो भने उसले त ट्रेन त गर्नु पऱ्यो भनेपछि त तयारी त गर्नु पऱ्यो नि। अनि हामीले सडकबाट अथवा कुनै एजुकेसनल सेन्टरबाट अथवा भोकेसनल ट्रेनिङ लिएको मान्छेबाट तत्कालै त हामीले त्यसलाई चाहिँ फुल फेजको चाहिँ काम म्यानेजरको काम दिन सक्दैनौँ नि। जुन कटिङ मास्टर हुन्छ, जसले चाहिँ नि सिउँछ, ऊ त स्किल मेन पावर हुनु पऱ्यो नि। अलिकति तलमाथि भयो भने तपाईँ विश्व बजारले एक्सेप्टै गर्दैन। एक्सपोर्ट क्वालिटीमा त तपाईँको यति समस्या छ, थोरै मात्रै यति मात्रै घाउ भएको देख्यो भने उसले रिजेक्ट गरिदिन्छ, सारा बर्बाद हुन्छ। यहाँबाट उहाँ पठाऊ, उहाँबाट फेरि फिर्ता भएर ल्याऊ, यहाँ फेरि पैठारीको कुरा आउँछ, यहाँबाट फेरि कस्टमरबाट झिक अर्को कस्ट भने तपाईँ त पुरै बर्बाद हुनुहुन्छ। त्योभन्दा त उतै ड्यामेज गरेर त्यसलाई चाहिँ उतै डिस्पोज गरिदिने भन्दा विकल्प हुँदैन। त्यो गर्दा त सारा तपाईँको फ्रेट कस्ट पनि गयो, यहाँ तपाईँको मेटेरियल कस्ट पनि गयो, अब त्यो संसारै बर्बाद भयो होइन। त्यो कारणले गर्दाखेरि के छ भने स्किल मेन पावर चाहिँ यो सेक्टरमा एक्सपोर्टमा चाहिन्छ। यो तपाईँ लोकल मार्केटमा तपाईँले भनेकै शब्दमा फेरि गएँ, जस्तो भ्यालु एड धेरै हुँदैन, र मेटेरियल बाहिरबाट ल्याउँछ फेरि बाहिरै पठाउँछ, हामीसँग खासै फाइदा छैन नि। यस्तो चिजमा तपाईँहरू किन लाग्नुहुन्छ? देशलाई नि फाइदा छ नि, तपाईँहरूलाई छैन। यस्तो छ, हामीले के खोजेको छ भने सरकारबाट हाम्रो छ नि, तपाईँले त्यही एउटा गाडी इन्डियामा गएर किन्नुभयो भने 8 लाखमा पाउनुहुन्छ, 8 लाख आइसीमा। हामी त्यो गाडीलाई यहाँ 50-52 लाख तिर्छौँ। समस्या कस्टमको छ क्या, त्यो अब कुन पोटेन्सियल हो? विलासिताको कुरालाई सरकारले ट्याक्स लगाओस्, आवश्यकता आवश्यकता किन ट्याक्स लगाउँछ? त्यसबाट 3-4 किसिमको फाइदा छ। भनाइमा चाहिँ र मेटेरियलमा ट्याक्स लाग्नु हुँदैन भन्ने हो, नलगाउने। त्यो के बेनिफिट छन् तपाईँ? त्यो र मेटेरियल ल्याएपछि हामी कहाँ के हुन्छ थाहा छ मलाई? सरकारले यहाँबाट कर पाउँछ क्या, त्यो उत्पादन गरेपछि बजारमा बेचेपछि त कर आउँछ नि। अनि रोजगार कसले पाउँछ भन्दा नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीले पाउँछन् नि रोजगारी। अनि रोजगारदाता उसले पनि जागिर दिन सक्छ, उसले पनि कर बुझाउँछ भने चाहिँ धेरै किसिमको फाइदा छ क्या। हामीले कस्टमै घाँटी निचार्छौँ, त्यो किन त्यहाँ घाँटी निचार्ने? यहाँ बजारमा ल्याएर बजारीकरण गरेर त्यसलाई एक्सपोर्ट गरेर अलि राम्रो एमाउन्ट लिउँ न। त्यहाँनिर गरेपछि हामी यहाँ ल्याएर उत्पादन गर्ने त्यो चाहिँ निर्माणै बनाउनै सक्दैनौँ होइन। बनाउनु नसकेपछि त गाह्रो भयो नि। हामी यहाँ ल्याएर त्यसलाई निर्माण गरेर हामी त्यसलाई कमसेकम राम्रो एमाउन्टमा डलरमा हामी बाहिर बेच्छौँ, त्यसले त धेरै फाइदा गर्छ नि त देशलाई। हामीले डलरमा उहाँ बेच्यौँ भने त त्यो आएको पैसा त हामी तलमाथि गर्दैनौँ नि, ब्याङ्किङ च्यानलबाट आ हुन्छ नि त। त्यो तपाईँहरूको तथ्याङ्कलाई मान्ने हो भने 25-35% हाम्रो चाहिँ यहाँ लागत महँगो छ विश्व बजारभन्दा भन्ने तपाईँहरूको तथ्याङ्क छ। खास कारण यही ट्याक्स हो अथवा अरू विषय यो 3-4 कुरा जोडिएको छ। एउटा कुरा चाहिँ तपाईँको के हो भने यो आयातको कुरा हो, र मेटेरियल्स खरिद गर्नु परेपछि त्यहाँ समस्या छ। अरू कुरो मेन पावर चाहिँ हामी कहाँ भन्दा भियतनामतिर, लाओसतिर, अन्य अन्य देशहरूमा चाहिँ नि मेन पावर सस्तो छ, विविध कारण छ होइन। र तपाईँको अलिकति करको कुरा पनि छ। हामी कर हेर्नुहोस् त कति किसिमको छ। तपाईँ एउटा इन्डस्ट्री स्थापना भएपछि लोकल घरबाट कर, त्यहाँबाट तपाईँको चाहिँ नि त्यो पछि गएर चाहिँ नि आयकर होइन, त्यसपछि गएर त्यो भ्यालु एडेड को कुरा लगायत कतिवटा किसिमको कर छ। अनि फाइनल वर्षमा तपाईँले कमाएर खर्च गरेर बाँकी रहेको बचत भएको पैसा कति हो, त्यसको फेरि छुट्टै फ्ल्याटमा कर 25 हो कि ठुलो एमाउन्ट भयो भने 35, अब हेर्दै 50%सम्म कर छ। भनेपछि हामीले तिर्ने कर र तपाईँको लागत हेर्दा, के अरे हाम्रो लागत जुन निर्माण कुनै सामान निर्माण गर्दाखेरिको लागत हेर्दाखेरि आकाश छ क्या होइन। हामीले के छ भने हाम्रो कुरा कर सरकारलाई तिर्नु हुँदैन भन्ने होइन, तर काम गर्ने व्यक्तिलाई जस्तो स्किल मेन पावर छ ऊ काम गर्न सक्छ, तर उसलाई किन इन्भाइरोमेन्ट बनाइँदैन? उसले किन यहीँ एउटा उद्योग स्थापन, यहाँ उद्योग खोल्या मान्छे यहाँ उद्योग बन्द गरेर ऊ विदेश गएर कसो कहाँ काम गर्न तयार हुन्छ, तर यहाँ उद्योग सञ्चालन गर्नु यहाँ मालिक हुनलाई उसलाई के अप्ठ्यारो हो र? यो सबै नीतिले नदिया हो त, सरकारी नीतिले त हो। अब उहाँ खाडी मुलुकमा गएर काम गर्नुपर्ने, यहाँ आफूले स्किल भएको मान्छेले त्यो स्किल अनुसारको काम गर्न नसक्ने, उसले एउटा सानो एउटा इन्डस्ट्री गरेर काम गर्न लायो भने 10 किसिमको झन्झट छ। तपाईँहरू प्रत्येक वर्ष यही झन्झटका कुरा मात्रै गरेर किन भन्नुहुन्छ? सुन्नु न, सरकारको नीति तथा कार्यक्रम र बजेटमा 50 चिज हामी बुदागत रूपमा दियौँ भने उसले एड्रेस कतिवटा गर्छ भन्दा जम्मा 3 गर्छ।
जायज होइन भने हामीले सिधै भन्नु पर्यो कार्यक्रममा आएर चाहिँ मुन्टो हल्लाएर ठिक छ भन्दिने यसलाई हामी मिलाउँछौँ हुन्छ भन्ने तपाईँको नीति तथा कार्यक्रममा चाहिँ पेस गरिरहेको छ एउटा पनि लागू हुँदैन आवश्यकता हो भने गर्न सक्नु भएन कि सरकार होइन हामीले कति बुझाउने हामी त हेर्नुहोस् महिनामा कमसेकम दुई पटक दुईवटा निकायमा जान्छौँ कहिले भन्सारको समस्या आइरहेको हुन्छ कहिले अब के अरे तपाईँको मन्त्रालयसँग अरू अरू तपाईँहरूलाई सरकारी निकायको दोष के छ भने नि तपाईँहरू जो जो अगुवा हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको कुरा मात्रै लानुहुन्छ अरे समग्र उद्योगको कुरा लानुहुन्न भनेर भन्छन् होइन हामीले कहिले पनि त्यसो गर्न गर्दैनौँ किन हामी गएर के चाहिँ माग्ने हो त मलाई मात्रै कर छुट्टै बनाऊ भनेर त मिल्दैन मेरो करको रेट दर कम हुनु पऱ्यो भने मलाई लागु भयो भने मेरो सबै व्यवसाय लागु हुन्छ मैले प्रतिनिधित्व गरेको नेपाल निर्यात परिषदको 600 मेम्बर हुनुहुन्छ 650 उहाँहरूले चाहिँ सबैले त्यही सुविधा पाउने हो नि त तर मैले स्वार्थ केमा हो कुनै मलाई बोलपत्र कुनै अब टेन्डरमा म इन्भल्भ हुने पनि होइन मैले कुनै ठाउँ लिने पनि होइन तर हाम्रो के छ भने नेपाली मार्केटमा नेपालीपन अनुसार बनेको चिजलाई हामी नेपाली कला संस्कृतिमा बनेको चिजवस्तुलाई हामी निर्यात हाम्रो काम त्यो त्यसलाई बढाउँ भनेको छौँ त्यसको बेनिफिट हाम्रो प्रडक्टहरू जुन उत्पादनहरू छन् ती विश्व बजारमा प्रतिस्पर्धी छन् त होइन हाम्रो उत्पादन वास्तवमा क्वालिटी छ अब कता कति हामी ज्वेलरीलाई कोही चाहिँ मेसिनबाट बनाउँछौँ भने सबै ह्यान्डमेड छ ह्यान्डमेड भनेको क्वालिटी हो त्यही भएर त विदेशीहरू नेपालमा आउँछन् संसार अहिले ह्यान्डमेडले चल्छ होइन अब समयअनुसार त अब धेरै उत्पादन गऱ्यो भने मेसिनले पनि चलाउनु पर्ला तर अहिले धेरै मान्छेहरूले विदेशमा ह्यान्डमेड मन पराउँछन् मन पराउने कुरा अब हुँदै नहुँदा त उहाँहरूले मेसिनरीबाट हेर्ने हो होइन ह्यान्डमेड तपाईँको ह्यान्डमेड औँठी बाला होइन अब तपाईँको अरू अरू नेकलेसहरू होइन यी कुराहरू छ नि मैले ज्वेलरीमा कुरा गरिरहेको छु यो कुरा उहाँहरूले मन पराउनुहुन्छ तर मेसिनबाट भन्दा ह्यान्डमेड राम्रो भनेर हाम्रो मार्केटको हाम्रो मार्केटमा आएर उहाँहरूले जुन खालको डिमान्ड हामीले देखाएको छौँ त्यो मैले यहाँलाई भनिरहेको छु जस्तो नेपालको निर्यातको सम्भावनाको कुरा गरौँ होइन के छन् सम्भावित क्षेत्रहरू र हामीले आयात प्रतिस्थापन गरेर अगाडि बढ्नुपर्ने पाटो के छ अब हेर्नुहोस् दैनिकी कुरा नै आयात भइदियो यो धेरै कठिन कुरा हो आज हामी निर्यातको एक थुप्पो पनि उत्पादन नहुँदा पनि दैनिकी आयात हाम्रो भइराखेको छ होइन हामीले अब सेक्टर त फरक हो हेर्नुहोस् होइन अब निर्यात हामी चाहिँ नि अन्यान्य हस्तकलाका चिजहरूबाट भइराखेको छ होइन अहिले मलाई लाग्छ कता कता पानी पनि हाम्रो एक्सपोर्ट भयो अरे भन्ने सुनिरहेको छु मैले तरकारी एक्सपोर्ट भयो अरे भन्ने सुनिरहेको छु राम्रो हो कुरा यो तर खाद्यान्न जबसम्म हामी नेपालमा आफू डिपेन्ड हुने खालको आफैलाई हाम्रो नेपाली जुन हाम्रो जति पनि पाहुनाहरू यहाँ आउनुहुन्छ हाम्रो खपत हुने जति पनि चामल यो किराना जुन वस्तुहरू उत्पादन तबसम्म त्यसमा बढेको हो आयात चाहिँ म्याक्सिमम चाहिँ त्यसमा हो अन्य र मेटेरियल चाहिँ कम छ भन्ने लाग्छ मलाई मैले यसो हेर्दाखेरि अब सङ्ख्यागत रूपमा त त्यो आफैमा होला अहिले यसलाई हामीले एउटा आकाङमा अहिले मैले भनेको यति नै सङ्ख्या भनेर त म अहिले मसँग छैन त्यो डाटा होइन तर पनि के छ भने हामीले चाहिँ खाद्य पदार्थमै हाम्रो चाहिँ म्याक्सिमम चाहिँ नि अब उताबाट चाहिँ नि इम्पोर्ट भइराख्यो यसलाई आयात प्रतिस्थापन गर्नु पऱ्यो भने तपाईँको जोड होइन त्यो गर्नै पर्छ बिस्तारै हामीले गर्नुपर्छ हाम्रो हामी सक्छौँ होइन यहाँले अहिले मलाई एउटा भनिसक्नुभयो निर्यात दिवस मनाउनुहुन्छ यो कमी भएन भन्ने कुरा राख्नुभयो कमी भएको छैन तर हाम्रो पहल चाहिँ हामी हरेक वर्ष सरकारलाई यही भनिराखेका छौँ हामी आफैमा अत्याधुनिक कृषि हो के हो कसो हो एनिमल हस्बेन्ड्री हो अथवा फ्रुट्स अर्ग्यानिक हो यस्तो फार्महरू चाहिँ विदेशीलाई पनि लिएर आएर इन्भल्भ गराएर हामीले बढी उत्पादन गरौँ भन्ने छ किनभने हाम्रो लगानीले भ्याउँदैन अलि अत्याधुनिक ढङ्गबाट गरौँ किन हामीसँग त्यस्तो खालको जमिनहरू छ पुरा जमिनहरू बाँझो भइराखेको छ हामीले नेपाली युवाहरू विदेशी राख्न सबैले भन्छन् कि जमिन बाँझो छ हाम्रो युवाहरू विदेश गएका छन् भन्छन् सरकारलाई दोष दिन्छन् आफू हात बाँधेर बस्छन् अनि यस्तो छ हामीले त आवाज उठाउने हो होइन हामीले यो कुनै व्यक्तिगत स्वार्थको लागि भनिराखेका छौँ समग्र कन्ट्रीको परिवेशलाई हेरेर भनेको कन्ट्रीको परिवेश यो छ गर्ने त सरकारले नै होइन अब भन्न त के छ भने हामीले अगुवा बनेर बस्दाखेरि अलिअलि भनाइ पनि खाइन्छ म त दुईवटा कुरामा तयार छु जहिले पनि एउटा कुरा गाली अर्को कुरा ताली किनभने काम गरेपछि मिस्टेक भयो भने गाली गर्छन् राम्रो काम गऱ्यो भने ताली दिन्छन् राम्रो काम गऱ्यो परिषदमा बसेर भन्ने गर्छन् त्यो कारणले गर्दाखेरि हाम्रो के छ भने हाम्रो कुरा भनेको राख्ने हो अहिले मैले यहाँ जति पनि बोलिराखेको छु यो मेरो मात्रै भोइस होइन मेरो परिषदको भोइस हो मेरो तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि सदस्य भएर आफ्नो कार्यकाल बिताउनु भयो होइन निजी क्षेत्रले चाहिँ यो किसिमको विषयमा अगुवाई गरेर सरकारसँग सहकार्य गरेर अगाडि जान सक्छ कि सक्दैन तपाईँले जति भन्नुभयो आयात प्रतिस्थापनदेखिको निर्यात बढाउने कुरोमा मैले अब यहाँलाई भन्छु होइन नेपाल उद्योग वाणिज्य महासङ्घको फोरममा हप्तामा 5 कार्यक्रम हुन्छ 6 अफिस चल्छ 5 कार्यक्रम हुन्छ तपाईँलाई फ्याट भने मैले मेरो अनुभव 4 अनुभव के देखेँ भने मैले त्यहाँ पनि त्यही छ अहिले मैले यहाँलाई भने जस्तै नीति तथा कार्यक्रम बजेट अन्य अन्य
ऐन कानुनहरू संशोधन गर्ने कुरा चाहिने कुरा व्यवसायसँग सम्बन्धित चाहिने कुरा उद्योग व्यापार पर्यटन अरू लगायत अन्य अन्य व्यापारलाई चाहिने कुरा हामी त्यहाँ राख्छौँ हाम्रो कुरा जान्छ तर बनाउने बेला के बनाउँछौँ उनीहरूले आफ्नै तरिकाले ड्राफ्ट गर्छन् ल यो उद्योग वाणिज्य महासङ्घबाट अथवा कुनै फलानु वस्तुगत सङ्घबाट आयो यो चाहिँ गर्नैपर्छ भनेर कोही व्यक्तिले भनेको हुँदैन सुझाव आज लिन्छ त्यसको छ महिनापछि त्यो सहसचिवको पनि परिवर्तन हुन्छ त्यो डिजी साहब पनि अन्त जानुहुन्छ अथवा सचिवै परिवर्तन होला तर के भने हाम्रो कुरा नै सुन त्यहाँ त्यो फोरमबाट नेपाल उद्योग वाणिज्य महासङ्घले पनि जायज कुरालाई गुमनाम बनाइदिन्छ होइन महासङ्घले पहल गर्छ तर महासङ्घले निकायमा पठाउने हो नि त निकायले सुनिदिँदैन महासङ्घको कुरा पनि सुनेन मैले पाएको मैले सोचेको सोचेको सुनेको अनुभव आदरणीय अध्यक्षज्यूहरूले होइन हामीले गरिरहेको छौँ भन्नु होला तर मैले म सदस्य भएर हेरेँ नि त मैले पदीय हिसाबबाट पो पोर्टुगलमा अध्यक्ष सदस्य भयो त तर दृष्टिकोण त सबैको एउटै हुन्छ नि देखाएको कुरा त त्यो हो नि किनभने महासङ्घको भोइसलाई पनि चेम्बर सिएनआईको भोइसलाई पनि भएन स्वागत गर्दै गर्नु भएन हामीले धेरै देखिसक्यौँ आजको दिनमा त के कुरा होइन अब कतिपय विधेयकहरू गयो थियो हाउस नभएर त्यो त ल्याप्स भयो हुँदैछ निष्क्रिय हुँदैछ खारेज हुँदैछ कतिपय कुरा अहिले जाँदै थियो बिस्तारै होइन तर कुरा के छ भने नसुन्ने प्रवृत्ति सरकारको को अन्त हुन जरुरी छ यो हाम्रो समग्र ट्रेडको माग हो महासङ्घको माग पनि यही हो किनभने सुन्दै सुन्नुहुन्न 67 चाहिँ नि हामीले सुझाव दिएको लास्ट इयर उहाँले जम्मा 3 चारवटा सम्बोधन गर्नुभयो भने त राम्रो होइन नि को को हाम्रो त्यो हाम्रो ट्रेडसँग सम्बन्धित सबैलाई सबैको समस्या त हामी त्यहाँ बसेर गर्ने हो नि त तर पटकै सुन्नुहुन्न जस्तो अब यो कोभिड पछिको कुरा गरौँ होइन जस्तो पहिला तपाईँहरूले ब्याङ्क ब्याज दर उच्च आफूसँग पैसा भएन लगायत यस्ता विषयहरू धेरै राख्नु भएको थियो अहिले पैसा पनि छ ब्याज दर पनि कमजोर कम देखिरहेको अवस्था छ यस्तो बेलामा चाहिँ तपाईँहरूले निर्यातलाई बढाउन सक्ने सम्भावना त्यस्तो केही छ सरकारले एउटा कुरो फालिदिएको छ पुनर्कर्जा भनेर होइन तर कुरा के छ भने अहिले हामीलाई सरकारले दिने पैसा हिजो हामीले 3 करोड लोन ल्याएको थियौँ भने उहाँहरूले अरू 10-15% थपिदिनुभयो हाम्रो कुलाटरलाई हेरेर होइन थपिदिनु भएपछि भयो के भन्दाखेरि त्यो पैसा लिएर आएर घरबाट तपाईँको चाहिँ ब्याङ्कको ब्याज त्यसपछि तपाईँको कर्मचारी तिर्दाखेरि अर्को लगानी थप गर्न सक्ने नसक्ने अवस्था एउटा अर्को पार्ट थियो अर्को कुरो तपाईँलाई पुनर्कर्जा अर्को पार्ट जुन हामीलाई सरकारले दिएको सुविधा र मेटेरियल्स ल्याएर सामान बनाएर त्यसपछि तपाईँको चाहिँ नि बजारमा पुर्याएर है मैले यहाँलाई भनिसकेँ 6 महिनाभित्र गर्ने यो अवधि इनफ छैन हामीले कमसे 1 वर्ष पाउनुपर्छ यहाँलाई मैले एडभान्स एकदम हामी कार्यक्रमको अन्त्यमा छौँ हामीसँग धेरै समय छैन तपाईँले ट्याक्कै भनिदिनु सरकारले यो गर्नुपर्छ अनि निर्यात अभिवृद्धि र यहाँको निर्यात बढाउन आयात प्रतिस्थापन अब यो सुन्छ हामीले के छ भने सफ्ट लोन कमसे 2-5% निर्यात सेक्टरलाई त्यसमा सम्बन्धित उत्पादनलाई पनि निर्यातलाई पनि त्यो एकअर्कामा पूरक भए अर्को कुरा के छ भने तपाईँको चाहिँ सरकारले कानुन बनाउँदा यसको महत्त्व बुझ्नु पऱ्यो क्या हामी यो बजारमा 10 रुपियाँमा सामान बेचेर 8 रुपियाँ हाम्रो लगानी हो भने 2 रुपियाँमा फाइदा गर्दै छैनौँ हामी के गर्दैछौँ भने अन्तर्राष्ट्रिय बजारमा यो सामान पुर्याएर देशको पहिचान पनि गराउँदैछौँ र हामीलाई फाइदा पनि हुँदैछ डलर आउँदैछ स्टेट खातामा विदेशी मुद्रा आउँछ त्यो सरकारले विदेशी मुद्रा आर्जन गर्ने हो त्यसबाट सबै बेनिफिटेड छन् यो सरकार मात्रै पनि होइन हामी लगानीकर्ता मात्रै पनि होइन हामी श्रमिक मात्रै सबैलाई फाइदा छ सरकार कर पनि बढ्छ देशको ढुकुटी पनि बलियो हुन्छ अर्थतन्त्र पनि चलायमान हुन्छ रोजगार पनि मान्छेहरूले पाउँछन् त्यही कारण सरकारले के छ भने यस्तो कुरालाई महत्त्वको विषय जस्तो यो एक्सपोर्ट पर्यटन ऊर्जा यी त धेरै महत्त्वपूर्ण सेक्टर हो यसले के छ भने अन्तर्राष्ट्रिय पैसा चाहिँ नेपालमा ल्याउँछ रोजगार पनि दिन्छ कर पनि पाउँछ अनि सम्बन्धित उद्योग पनि बलियो हुन्छ देशको अर्थतन्त्र पनि बलियो हुन्छ चलायमान हुन्छ भोलि हाम्रो रोजगारी यहीँ बढ्छ र अनि उता के हुन्छ भन्दा खाडीमा जाने 1750-60 जुन रेसियो छ पर डे त्यो घट्छ हामीले यहाँ रोजगार दिन सक्छ अब यहाँ रोजगार दिन सकेन भने हुन्छ के भन्दाखेरि सबै विदेशिन्छ सबै युवाहरू जवानी हुन्छ विदेशको खाडीमा कतिपयको मान्छेको चाहिँ बर्बाद हुन्छ यसमा सहजीकरण गर्नु पऱ्यो बुझ्नु पऱ्यो सरकारले किनभने अब यो के हो भने देशको यदि देशै बनाउन लाग्यो भने मन्त्रालयको काम के हो मन्त्रीज्यूहरूको काम के हो राज्यको काम के हो देश बनाउने होइन हाम्रो काम के हो भने व्यवसाय बढाउने म यो कुनै संस्थाबाट यहाँ आएर अहिले मैले एउटा एक्सपोर्ट काउन्सिल सरकारले उचित किसिमको नीति नियम र वातावरण बनाइदियो भने अहिलेको निर्यात कति बढ्न सक्छ हेर्नुहोस् अब यो तपाईँ आयातलाई उछिन्न सक्छ आयातभन्दा माथि तपाईँको दाबी हो 100% हुनसक्छ त्यो त पोलिसी हुनु पऱ्यो नि त त्यो अनुसार सबै चिजहरू बनाउनु पऱ्यो हाम्रो आयातलाई उछिन्न सक्छ
त्यो गर्न सक्छ नि हामीसँग जमिन छ हामीसँग चाहिँ अन्य अन्य चाहिँ स्किल म्यान पावरहरू पनि छन् हाम्रो भएनमेन्ट ट्रेन गर्नु पऱ्यो नि सरकारले अहिले के छ त काम हाम्रो बजेट फ्रिज भएर जान्छ 40-50% बजेट पनि तपाईँको सम्बन्धित शीर्षकमा दिएको बजेट हामी गर्न सक्दैनौँ होइन त्यो त्यो कारणले हामीले बजेट चाहिँ नि त्यसरी चाहिँ नि फ्रिज गरेर फाल्नुभन्दा ट्रेन गरौँ न हाम्रो अहिले यति मेन पावरहरू उत्पादन सहकारी गर्न तयार हुन्छ हामी त जहिले सह हामी त साझेदारीमा काम गर्न भनेर हिँडेको हामी निजी क्षेत्र नेपाल सरकारको सम्बन्धित निकायसँग एक्सपोर्ट काउन्सिलले म महासचिव यहाँ आज बोलिराखेको छु कुनै पनि कुरा उहाँले भनेको बेलामा हामीले गरेको कुरा उहाँले मानिदिने हो भने सहकार्य गरे नि हामी अर्थतन्त्र धेरै माथि लान सक्छौँ हामी आयातभन्दा निर्यातलाई माथि लान सक्छौँ आयातभन्दा आयातलाई निर्यातले जित्न सक्छ यो मेरो ठोकुवा हो यो मेरो दाबी हो यो हुने पनि हो हामीले समय दिनु है यहाँलाई धन्यवाद धन्यवाद यहाँले पनि यो 23 वार्षिक साधन सभा नेपाल निर्यात परिषदको अनि यो 5 निर्यात दिवसको विषयमा र समसामयिक यो निर्यात क्षेत्रको समस्या यसको समाधान सर गभर्मेन्टसँग हुने कुराहरूको विषयमा जुन कुरा राख्न दिनुभयो यहाँ र जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकवृन्द आजको कार्यक्रममा हामीले 5 निर्यात दिवस र समग्र निर्यात क्षेत्रको विषयमा चर्चा गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो नेपाल निर्यात परिषदका महासचिव रामशरण थपलिया आजको लागि सन्दर्भ यति नै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार